हेलो नमस्कार साथीहरु, तपाईहरुलाई मेरो YouTube च्यानलमा धेरै स्वागत छ। आज म तपाईहरुलाई नबिल बैंकको भर्चुअल डलर कार्डको बारेमा केही जानकारी दिन गइरहेको छु। हामीलाई अनलाइन कामहरु गर्नको लागि डलर कार्ड अति नै आवश्यक अनि महत्त्वपूर्ण छ। जस्तै हामीलाई अनलाइन शपिङ गर्न, फ्रिल्यान्सिङ भयो, गुगलको कुनै प्रोडक्टहरु खरिद गर्न, पेपल एकाउन्टमा लिंक गर्न, YouTube भिडियो प्रमोसन गर्न, फेसबुक पेज बुस्ट गर्न, विभिन्न वेबसाइटहरु प्रमोट गर्न जस्ता थुप्रै कामहरुमा इन्टरनेशनल डलर कार्डको अति नै आवश्यक पर्छ। तपाईहरुलाई ब्याङ्कमा धाइ राख्नु पर्दैन, घरमै बसेर आफ्नो मोबाइलबाट अनलाइन एप्लाई गरेर आधी घण्टा भित्रमै एक्टिभेट गरेर युज पनि गर्न सक्नुहुनेछ। ल त साथीहरु, भिडियो सुरु गरौँ है त। सर्वप्रथम त तपाईहरु आफ्नो एन बैंकको एपमा जानुस्, लगइन गर्नुस्। लगइन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ अनि त्यसपछि हामीले चाहिँ माथि रहेको चाहिँ सर्च बक्समा चाहिँ हामीले भर्चुअल कार्ड भनेर टाइप गर्नुपर्ने हुन्छ। यहाँ तल आइसकेको छ एप्लाई भर्चुअल कार्ड भनेको छ, त्यसमा क्लिक गर्नुस्। त्यसमा क्लिक गरिसकेपछि यस्तो आउँछ। हामीले पान नम्बर दिनुपर्ने हुन्छ। पान नम्बर चाहिँ हामीले चाहिँ नागरिक एपबाट चाहिँ सजिलैसँग 2 मिनेटमा हामीले बनाउन सकिन्छ। यसको बारेमा तपाईहरुले युट्युबमा मजाले सर्च गर्न सक्नुहुन्छ, भेटाउनुहुन्छ भिडियोहरु। अनि पान नम्बर हालिसकेपछि तल चाहिँ फोटो अपलोड गर्नुपर्ने हुन्छ। हामीले बक्समा क्लिक गरेर म ग्यालेरीबाट चाहिँ त्यही नागरिक एपबाट चाहिँ मैले चाहिँ स्क्रिनशट लिएको फोटो चाहिँ मैले अपलोड गर्छु। मलाई चाहिँ अलिकति हल्का जुम गरेर क्रप गर्छु म। यतिको ठीक छ। त्यसपछि राइटमा चाहिँ क्लिक गरिदिनु होला। राइटमा क्लिक गरिदिएपछि हाम्रो फोटो अपलोड भइसकेको छ। त्यसपछि तल छ प्रोसिडको अप्सन। हामीले तल गएर चाहिँ प्रोसिड गर्नुपर्ने हुन्छ। हल्का स्क्रल डाउन गरे हुन्छ, तल प्रोसिडको अप्सन छ, हामीले प्रोसिड गरिदिनुपर्ने हुन्छ। प्रोसिड गरिदिनुस्। त्यसपछि यहाँ चाहिँ कन्फर्मेसन भनेको छ, कन्फर्म डिटेल्स भनेको छ। यसमा चाहिँ हामीलाई चाहिँ फर्स्ट टाइम चाहिँ हामीलाई 500 रुपैयाँ चार्ज लाग्छ यसको लागि। अनि हामीले चाहिँ प्रोसिड गरिदिने हो। त्यसपछि चाहिँ आफ्नो पिन कोड हाल्ने हो। पिन कोड हालिसकेपछि एप्लिकेसन सबमिटेड भनेको छ। अब चाहिँ हामीले चाहिँ आधी घण्टा वेट गर्नुपर्ने हुन्छ, किनभने नबिल बैंकले हामीलाई एप्रुभ गरेको मेसेज पठाउँछ। अनि अब चाहिँ हामी प्रोफाइलमा जाउँ। एकचोटि प्रोफाइलमा गएर तल देख्न सक्नुहुन्छ कार्ड्समा जाउँ। कार्ड्समा जाँदाखेरि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो भर्चुअल कार्ड पनि एड भइसकेको छ। अनि यसमा क्लिक गरौँ। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। तपाईहरुले देख्न सक्नुहुन्छ यसमा चाहिँ हाम्रो चाहिँ कार्ड स्ट्याटस चाहिँ नट एक्टिभेटेड भनेको छ। यो चाहिँ पछि एप्रुभ भइसकेपछि एक्टिभेट हुन्छ। एक्सपोर्ट डिटेल्समा गएर हामीले चाहिँ कार्डको पछाडीको भागहरु पुरा डिटेल्सहरु हेर्न सकिन्छ। जस्तै म गुगल ड्राइभबाट खोल्छु। यहाँ चाहिँ तपाईहरुले चाहिँ कार्डको पछाडीको भागको पुरै डिटेल्सहरु देख्न सक्नुहुन्छ। अब म एक्टिभेट भइसकेपछि देखाउँछु है त। अहिले भिडियो पज गर्छु। मेरो एप्लिकेसन चाहिँ एप्रुभ भइसकेको छ। मलाई मेसेज आइसकेको छ, डियर कस्टमर योर रिक्वेस्ट फर भर्चुअल कार्ड हेज बीन एप्रुभ भनेको छ। अब चाहिँ मैले यहाँबाट टप अप गर्न सक्छु। फेरि अब एन बैंक एपमा चाहिँ लगइन गरौँ। लगइन भइसकेपछि प्रोफाइलमा जाउँ। प्रोफाइलमा गएर कार्ड्समा जाउँ। कार्ड्समा गएर फेरि भर्चुअल कार्ड। तपाईहरुले देख्न सक्नुहुन्छ अघि चाहिँ कार्ड स्ट्याटसमा चाहिँ नट एक्टिभेटेड भन्ने थियो, अहिले चाहिँ एक्टिभ भनेर देखाएको छ, एक्टिभेट भइसकेको छ। अब यसरी तपाईहरुले एक्टिभेट गर्न सक्नुहुन्छ। अब टपअप पनि गर्न सक्नुहुन्छ। टपअपमा गएर अब कति डलर अब टपअप गर्ने हो यसरी गर्न सक्नुहुन्छ। यसको बारेमा पछि भनौँला। जस्तो साथीहरु भिडियो मन पर्यो लाइक गरिदिनु होला, च्यानलमा नयाँ भए सब्स्क्राइब गरिदिनु होला। फेरि पनि यस्तै भिडियो लिएर आउने छु। अहिले लाग्छु। बाइ बाइ।